यदि यहाँहरुले भर्खरै मात्र टीटीभी ट्युन गर्नुभएको हो भने कार्यक्रम ईडब्ल्यू अथवा बनो इन्टरटेनमेन्ट वीकली हेर्दै हुनुहुन्छ। अबको पालो सेगमेन्ट ई न्यूजको अथवा बनो इन्टरटेनमेन्ट न्यूजको। एभ्री नाइट सपनामा देखे तिमीलाई, एभ्री मर्निङ सपनामा देख्छु तिमीलाई, तिमी बिना मेरो लाइफमा कम्प्लिकेसन छ, तिमीलाई पाउन मेरो डिटर्मिनेसन छ, तिमीलाई पाउन म स्ट्रगल गर्छु। नेपाली गीत संगीतको फाँटमा एकपछि अर्को गर्दै प्रतिभाशाली युवाहरूको आगमन भइरहेको छ। यसै क्रममा अब बेला भयो भनेर आएका छन् सुदर्शन पराजुली। गीत गाउने मात्र नभएर लेख्ने र संगीत भर्न सक्ने क्षमता भएका सुदर्शन पराजुलीको पहिलो साङ्गीतिक अध्याय हो एल्बम पेज वान। गीत संगीतको बारेमा सुदर्शन पराजुली यसो भन्छन्। अब अहिले अहिले चाहिँ करेन्टली जुन टिभीहरूमा बजिरहेको छ त्यो चाहिँ तपाईँको भनौँ न अलिकति डान्स नम्बर टाइपको छ होइन। त्यो चाहिँ अब एउटा भ्यालेन्टाइन्स डे स्पेसल भनेर चाहिँ केटाले एउटा अर्को केटीलाई चाहिँ रिझाउन खोजेको त्यो त्यो त्यसमा चाहिँ अब तपाईँले हाम्रो जुन लिरिक्स छ या हाम्रो जुन जुन प्रकारको म्युजिक बिट छ त्यसमा चाहिँ अब भनौँ न तपाईँको एभ्री नाइट सपनीमा देखेँ तिमीलाई भन्ने छ होइन। तपाईँको इङ्ग्लिस र नेपाली लिरिक्स मिक्स भएर यो गीत बनाएको छ। अब अर्को गीत अर्को गीतको कुरा गर्दाखेरि जस्तै तपाईँको अलिकति सेन्टिमेन्टल डार्क टाइपको गीत छ। सानो संसार मानिस सानो छ, सानो जीवन मुटु सानो छ भन्ने त्यो छ। अब तपाईँले एउटा चाहिँ मैले जुन यो नयाँ वर्षको लागि भनेर हुन्छ नि तपाईँको पुरानो वर्ष गएको नयाँ वर्ष आएकोलाई त्यो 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 चिजलाई लिएर पनि बनाएको छु। अर्को तपाईँको फिल्मी टाइपको गीत छ जुन चाहिँ हामीले नर्मली फिल्ममा सुनिरहेको हुन्छ त्यस्तो टाइपको गीत छ। एउटा फेरि मैले आफ्नो स्कुल साथीभाइहरूको लागि भनेर तपाईँको छुट्टी एउटा फ्रेन्डसिपको लागि भनेर गीतहरू बनाएको छु। तपाईँको लिरिक्सको पार्टमा होस्, म्युजिकको पार्टमा होस्, एरेन्जमेन्टको पार्टमा होस् सबै कुरा बेस्ट भएको छ र मलाई लाग्छ पेज वान चाहिँ एउटा सरप्राइज एल्बम भएर चाहिँ दर्शकहरूको सामु आउँछ होला भन्ने आशा छ। पेसाले ब्याङ्कर भए तापनि गन्धर्व महाविद्यालय दिल्लीबाट हिन्दुस्तानी क्लासिकल म्युजिकमा 2 वर्ष कोर्स पनि गरेका छन् गायक सुदर्शनले। स्कुल कलेजको प्रोग्रामहरूमा सानैदेखि ड्रम्स, गिटार, माउथ अर्गन, हार्मोनियम बजाउँदै आएका सुदर्शन गीत सङ्गीतको बजार र व्यापार नभइरहेको अवस्थामा पनि एल्बम पेज वान निकाल्नुको कारण र ढिलो हुनुको कारण यसरी पस्ट्याउँछन्। हाम्रो नेपालमा जुन तपाईँको अहिले जुन करेन्ट सिनारियो छ हामी सबैलाई थाहा छ म्युजिकको कस्तो छ भनेर। अब त्यो भएर चाहिँ पहिले मैले आफ्नो प्रायोरिटी भनेको पढाइलाई दिएको। मैले अलमोस्ट तपाईँको मास्टर्स एमबिए गरुन्जेलसम्म मैले दिल्लीमै आफ्नो पढाइ कन्टिन्यू पनि गरेको र साथसाथै मैले म्युजिक स्कुल पनि जोइन गरेको थिएँ गान्धर्व महाविद्यालय। मैले त्यहीँबाट चाहिँ आफ्नो 2 वर्षको कोर्स गरेको थिएँ। सो मैले पढाइ पनि साथसाथमा र म्युजिक पनि गर्दा गर्दै मेरो अहिले अब आएर फेरि काठमाडौँ म फर्केँ। काठमाडौँ फर्केर यो जुन जब खोज्नुपर्ने हुन्छ जब खोजेर मैले अब जब मैले चाहिँ हो अब म म्युजिक चाहिँ अब आफ्नो एल्बम निकाल्ने स्टेजमा पुगेको छु त्यो टाइममा चाहिँ मैले यो एल्बमहरू गीतहरू कम्पोजिसन गरेर लिरिक्सहरू लेखेर अलमोस्ट 1 वर्ष मलाई लाग्यो तर मैले एट द एन्ड मैले एल्बम चाहिँ निकाल्न सकेँ। सो त्यही भएर नै मलाई लाग्छ यति टाइम लाग्यो होला दाइ नभए मैले पढाइ सबै कुराहरू छोडेर म्युजिकतिर लागे भए म धेरै अगाडि नै निकालिसक्थेँ होला। नेपाली गीत सङ्गीतमा केही गरौँ र गर्न सकिन्छ भनेर सिकेर आएका यी नवगायक सुदर्शन पराजुलीलाई एल्बम पेज वानले धेरै पेजहरू निकाल्ने हौसला प्रदान गरोस् शुभकामना। जिन्दगीमा मलाई कुनै टेन्सन नै छैन खाली तिमी अब मलाई एक्सेप्ट गर लभली प्रिन्सेस बनी आऊ मेरो घरमा।